मेरो नाम उमेश घिमिरे घर चाहिँ ओखलढुङ्गा अहिले यतै बसोबास चाहिँ यतै छ जुन यो अहिले नागरिकता विवादमा परेर रवि लामिछानेले सांसद र गृहमन्त्री पद गुमाउनु भयो अनि फेरि नागरिकता लिएर चाहिँ गृहमन्त्री पद आफू फेरि लिन खोज्दै हुनुहुन्छ यसको यो विषयमा चाहिँ तपाईँको धारणा के छ यो त अब यस्तो छ अब के हो भने हामीले अब नयाँ पार्टीलाई चाहिँ अब के गर्छन् भनेर हामीले अब उहाँलाई चाहिँ जिताएर पठाइयो अब के छ भन्दाखेरि अब यो चाहिँ राजनीतिक चलखेलले गर्दाखेरि अब यदि छानबिन हुने र त्यो नागरिकताको विषय अब त्यस्तो भएको थियो भने अब पहिला उनीहरूले के कारणले चाहिँ अब चुनावको लागि टिकट दिए यदि विदेशी नागरिक हो भने अब विदेशी नागरिक हो भने त जुन पहिला टिकट दिनुभन्दा अगाडि विदेशी नागरिकलाई कि टिकट दिनु हुँदैन थियो अहिले अब ल ठिकै छ अब त्यो पछि छानबिन गएर नागरिकता लिनुभयो अब त्यसपछि अब गृहमन्त्री पद त अब दिनुपर्ने हो अब तैपनि मलाई लाग्छ अब यी चाहिँ अब यो पुराना पार्टीहरूले यो राजनीतिक चलखेलले गर्दा उहाँले पाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन अब यस्तो छ अब सांसद उहाँले त अब अहिलेसम्म राम्रै गर्नुभएको छ अब नयाँले केही गर्छन् भन्ने त धारणा छ अब राप्रापाका अब कुनै अब सांसदहरू पनि हुनुहुन्छ अब जस्तै ज्ञानेन्द्र साई अब राजेन्द्र लिङ्गदेन अब उहाँहरू पनि हुनुहुन्छ हुन त तर के हो भने भर्खर उहाँले सुरुवात गर्नुभएको जुन रवि लामिछानेले सुरुवात गर्नुभएको अब उहाँलाई चाहिँ राख्दा अलिकति उपयुक्त हुन्छ भन्ने चाहिँ अब हाम्रो चाहना होइन उहाँ गलत भन्दा पनि पुराना पार्टीहरू चाहिँ र पुरानो जुन उनीहरूले बनाएको संविधान र उनीहरूले बनाएकै संविधानमा उनीहरूले नमान्नु चाहिँ गलत हो के हो भने उहाँले त अहिलेसम्म चाहिँ केही गर्छु भनेर आउनुभएको गर्नु पनि हुन्थ्यो तर उहाँहरूले चाहिँ अब गर्न दिनु भएन भनौँ न अब जस्तै चाहिँ अब त्यहाँ संसद भवन अब चाहिँ भनौँ काङ्ग्रेसका चाहिँ राम्ररी खतिवडाले भन्नुभयो चाहिँ गृहमन्त्रीले चाहिँ उसलाई कुन चाहिँ हुनुहुन्थ्यो उहाँ त्यो भाग्ने त्यो जुन हत्यारा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब पक्रिनु भनेर चाहिँ अब भन्नुभयो आखिरी गृहमन्त्रीले मात्रै त पक्रिनु होइन नि त हामीले त चुनाव दिएर पठाइसकेपछि संसद भवनमा सबैको अधिकार छ नि त प्रतिपक्ष र यता चाहिँ पक्ष र प्रतिपक्ष यो दुईजनाले नै गर्नुपर्ने हो नि त तर उहाँहरूले चाहिँ किनभने अब नयाँलाई जुन आउनुभएको थियो उहाँलाई चाहिँ नराम्रो देखाएर हटाउन खोज्नुभयो कि मेरो राजाराम खत्री गृहमन्त्री नखाँदा राम्रो उसले पहिल्यै नखाएकै भए राम्रै थियो किनभने जनताले उसलाई चाहिँ मन्त्री भएको भन्दा पनि त्यो मन्त्रीहरूलाई तल आएको त्यो रूपमा हेर्न चाहन्छन् कि जस्तो मलाई चाहिँ त्यो लाग्छ अनि अब चाहिँ झन् नखाँदै राम्रो अझै ट्र्यापमा पर्ने सम्भावना बढी छ मौका खोजिरहेको थिएँ अब त्यो मौका उहाँको कमजोरीले गर्दा राजनीतिक दलहरूलाई मौका मिलेको भन्ने चाहिँ अब हामीले चाहिँ त्यसरी बुझ्छौँ अनि उहाँको अलिअलि कमजोरी पनि भयो उहाँले सही ठाउँमा गएर अब गर्नु पर्थ्यो उहाँ गलत ठाउँमा पुग्नु भएछ तैपनि अब सल्लाह चाहिँ अलि राम्रो व्यक्तिको ल्याए भए हुने थियो उहाँले पेलेर नि जान खोजे नि हो कि वस्तो नि देखियो नि त अहिले त कोसिस चाहिँ गर्नुहुन्छ उहाँले तर गर्नलाई धेरै गाह्रो छ उहाँलाई गर्नलाई दिँदैनन् किनभने प्रशासनले टेर्दैनन् टेर्दैनन् भनेर त अब हामीले पहिल्यै कुरा गरिसकेका थियौँ यस विषयमा पुलिस प्रशासनले टेर्छन् त अब पुलिस प्रशासनको डाइरेक्ट लिङ्क अब ठुला नेताहरूसँग हुन्छ ऊ नयाँ नेता उसलाई त कसैले टेर्नेवाला छैन उसले कुनै अर्डर दियो भने पुलिस प्रशासनका अब हाकिमहरूले पहिला अब नेताहरूलाई फोन गरेर सोध्ने चलन छ नि त यस्तो यस्तो कुरा आएछ के गरौँ हजुर भन्ने कुरो हुन्छ अनि त्यो भएर पनि उसलाई त्यति उसको अर्डरको फलो चाहिँ नहुने नै देख्छु म चाहिँ हजुर नमस्ते म सन्दीप थोगर यहाँ कौपनबाट अनि जुन अहिले यो नागरिकता विवादले सांसद र गृहमन्त्री पद गुमाउनु भएको छ रवि लामिछानेले होइन फेरि त्यो पदमा दावी गर्दै हुनुहुन्छ यो विषयमा चाहिँ हजुरको धारणा के छ सही जस्तो लाग्छ कि सही नै हो नि त्यो चिज त उहाँले पाउनु परिहाल्यो नि हो कि न भन्नु न पाउनुपर्छ उहाँले अब नेपाली नागरिकता पाउनुपर्छ उहाँले जुन पद पाउनु भएको छ त्यो पद पनि पाउनुपर्छ देशको लागि लड्ने मान्छेलाई लड्न दिनुपर्छ रवि लामिछाने त अब हामीले बुझेअनुसार त ठिकै हुनुहुन्छ होइन अब हाई पावरमा भएको मान्छेले अब
दबाब दिने उहाँहरुको अनुसार चल्ने त त्यो अब भइ नै हालछ जस्तै अब हामी स्कुलमा पढ्दा कलेजमा पढ्दा पनि हाम्रो सिनियरहरुले हामीलाई र्यागिङ गर्ने त कुरा भइहालछ हो कि नहुनु न हुन्छ नि र्यागिङ गरिहालछ जसरी पनि त्यही नै भइराछ अब यहाँ पनि त्यही चलिराछ हामीले बुझे अनुसार त्यही चलिराछ अब रवि लामी छाने जी भनेको अब उहाँले राम्रो कामहरु धेरै गर्नु भएको छ नराम्रो कामहरु खासै छैन अब उहाँको व्यक्तिगत कुराहरुले नै व्यक्तिगत कुराहरु अब नराम्रो भए तापनि हो कि न व्यक्तिगत कुरा भए तापनि अब त्यो कुरालाई निकालेर नराम्रो गर्न मिल्दैन अब मैले अब कता कता नि सुनेको छु अब खै ककसले अब के मुद्दा सुद्दा हाल्ने के ऊ यता उता नि भनिरहेको छ हैन जनता त उहाँको साथमा छदै छ नि त्यसै त जित्नु भएन उहाँले भोटले नै जित्नु भयो जनताले जिताउनु भयो पैसाले जिताउनु भएन के रे त्यो त अब जनताले साथ दिनु पर्यो माथि पावरमा भएको मान्छेले साथ दिनु पर्यो उहाँले गर्छु भन्नु भएको छ त्यो गर्ने कुरालाई चाहिँ माथि अब ठाउँमा हुनुहुन्छ नि मान्छेहरु उहाँहरूले चाहिँ साथ दिनु पर्यो के जनताले त अब जस्तो गरे जे गरे पनि जनताले कर तिरिरहेछ पैसा तिरिरहेछ उहाँहरूले गर्ने जनताले गर्ने कुरा गरि नै रहेछ तर माथि बस्ने मान्छेले चाहिँ साथ दिनु पर्यो के हामी जनताले त साथ दिइरहेछ पहिलेदेखि साथ दिएकै हो गर्ने मान्छेलाई जनताले जहिले पनि साथ दिन्छ हाम्रो अहिले जुन पावरमा हुनुहुन्छ मान्छेहरू सबैजना उहाँ पनि तलबाट माथि नै आउनुभएको होइन उहाँहरूलाई पनि जनताले साथ दिनु नै भयो खराब नै छ भनेर खराब नै छ खराब नै हुन्छ भनेर त साथ दिनु भएन नि त जनताले त राम्रो गर्छ हाम्रो देशलाई सेवा गर्छ हामीले नै सेवा पाउँछौँ भनेरै साथ दिनुभयो अब रवि लामिछानेजीलाई जनताले रवि लामिछाने मात्रै होइन अब देशको लागि गर्ने गर्छु भनेर माइकमा फुक्ने मान्छेलाई सबैलाई जनताले साथ दिन्छ क्या तर माथि लेभलमा भएको मान्छेले साथ नदिएर चाहिँ अनि गिर्ने हो कि तल मेरो टिकाराम थापा नागरिकता विवादमा पर्नुभएको छ रवि लामिछाने उहाँले चाहिँ त्यसको कारणले गर्दा सांसद र गृहमन्त्री पद जुन गुमाउनु भयो र नागरिकता प्राप्त गरेपछि फेरि गृहमन्त्रीको लागि दावी गर्दै हुनुहुन्छ यसमा चाहिँ हजुरको धारणा के छ यस्तो रवि लामिछाने भनेको अहिले हाम्रो युवाको एउटा ढुटुकी पनि हो होइन सबै युवालाई भनेपछि अब प्रोत्साहन गर्नुपर्छ युवालाई अगाडि बढाउनुपर्छ होइन देशको अब समृद्धि कसरी गर्नुहुन्छ भ्रष्टाचारलाई भनेपछि अब देशमुक्त बनाउनुपर्छ भनेर लागेको एउटा हाम्रो युवाको ढुटुकी हो होइन जस्तै उहाँले अब यो जुन बाहिर गएर अमेरिका बसेर उहाँले भनेपछि जुन एउटा उहाँको भनेपछि एउटा ग्रिन कार्ड लिनुभएको थियो उहाँले त्यो ग्रिन कार्ड त्यागिसकेर भनेपछि नेपालको नागरिकता त स्वतः खारेज नै हुने भयो होइन अब त्यसले गर्दा हिजो भर्खरै उहाँले फेरि एउटा नागरिकता पुनः नागरिकता लिइसक्नु भएको छ होइन अब उहाँले सकभर भनेपछि सरकारमा गएर भन्दा पनि पार्टी त उहाँको सरकारमा छँदैछ होइन उहाँ सकभर भनेपछि सरकारमा जानुभन्दा पनि बाहिरै बसेर भनेपछि उहाँको जुन यो पासपोर्टको छ उहाँले क्लियर गरेर जाँदाखेरि उहाँलाई अझ राम्रो हुन्छ र उपनिर्वाचनमा गयो भनेपछि उहाँले अहिलेको भन्दा पनि धेरैभन्दा धेरै मतले उहाँ विजय हुनुहुन्छ र सबैले उहाँलाई भनेपछि त्यही अपेक्षा गरेका छन् भन्ने मलाई चाहन्छ यस्तो उहाँको पार्टीबाट अरू जो कोहीलाई पठाउँदा राम्रो उहाँ अहिले बाहिर बसेर भनेपछि उहाँको जुन एमआरपीको लागि भनेपछि अहिले कुरो उठिरहेछ होइन त्यसलाई क्लियर गरेर उहाँ अब सत्तामा जाँदा राम्रो हुन्छ त्यो क्लियर फाइट गरेर जाँदा राम्रो हुन्छ होइन अब एउटा सत्ता सरकार भने एउटा विधि र प्रक्रियामा चल्छ अब त्यो हिसाबले भनेपछि उहाँले जब भनेपछि अमेरिकामा बसेर ग्रिन कार्ड ल्याइसकेपछि फेरि उहाँ ग्रिन कार्डलाई उहाँले छोडिसकेपछि यहाँ नेपालमा आएर एउटा पुरानो नागरिकतालाई उहाँले भनेपछि जीवित पार्नको लागि भनेपछि एउटा सिडिओ कार्डलाई भने एउटा प्रक्रिया पुरा गर्न उहाँ अलिक चुक्नु भएको छ यो पहिले गरेको भए अझ राम्रो हुन्थ्यो अहिले केही बिग्रेको छैन अब पनि गएर भनेपछि यो चिजलाई पूर्णता गरिसक्नुभयो अब उहाँ सत्तामा चाँडै गृहमन्त्री हुँदा भन्दा पनि उहाँले भनेपछि बाहिर बसेर त्यो जुन एमआरपीलाई क्लियरिफाइड गरेर गयो भने चाहिँ अझ राम्रो है हाम्रो सुझाव त्यही नै छ मेरो नाम चाहिँ नारायण खराल मेरो स्थायी ठेगाना गुल्मी जिल्ला मुसिकोट नगरपालिका हाल चाहिँ यहीँ ललितपुर यो मेरो विचारमा किन सही हो भन्ने जस्तो लाग्छ भने यदि उहाँ अनागरिक नै थियो भने चाहिँ उहाँको उम्मेदवारी दर्ता गर्दै गर्दा उहाँले चितवन दुईबाट जित्नु अगाडि त उहाँले त निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्नुभयो त्यतिखेर नागरिकता छानबिन हुनु पर्थ्यो र अहिलेसम्मका के प्रक्रिया गरेर भएर उहाँ अहिले गृहमन्त्री भइसक्नु भयो सबै प्रक्रिया खारेज गर्ने भन्ने निर्वाचन के अरे अहिलेको सर्वोच्चको निर्णय छ त्यो निर्णयमा त यी अब सबैलाई कारवाही गर्नुपर्ने देखियो नि त पहिलेदेखि त्यस हिसाबमा चाहिँ उहाँ मात्रै दोषी नभएर नेपालको सरकारी संयन्त्र सबै दोषी देख्छु यसमा मैले अब अहिलेको सरकार गठन संरचना हेर्दा अब रवि नै नभए पार त्यही पार्टीलाई पनि नदिने भन्ने जस्तो कता कता कुरा आइरहेछ त्यही भएर अब आगामी दिनमा देशको विकासको लागि अनि भ्रष्टाचार नियन्त्रण लगायत प्रशासनिक सुधारको लागि चाहिँ मेरो विचारमा उहाँ नै हुनुपर्छ जस्तो उहाँ योग्य जस्तो लाग्छ मलाई सुनिता खड्का जुन अहिले नागरिकता विवादले सांसद र गृहमन्त्री पद गुमाउनु भएको छ नि रवि लामिछाने उहाँले फेरि मन्त्री बन्न खोज्दै हुनुहुन्छ यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्छ हजुरको धारणा के छ यो प्रति मलाई त राम्रै लाग्छ बन्नै पर्छ नि राम्रै मान्छे जस्तो लाग्छ मलाई त राम्रो मान्छे हुनुपर्छ जस्तो लाग्छ
रवि लान्छन भयो राम्रै हो छोटा ताने के त हो नि मान्छेहरुले चारैतिरबाट उलाई नराम्रो नराम्रो देखाउन खोजेछन् हैन राम्रै मान्छे हो नत्र भए त्यत्रो संघर्ष गर पहिला पहिला पनि त टिभी च्यानलहरु केमा बाहिरबाट मान्छेहरुलाई लिएर आएर हैन अनि त्यसै यस्तो दुःख पाएको मान्छेहरुलाई कतिलाई राम्रो गरेछ नि त राम्रै जस्तो लाग्छ मेरो परिचय तखत विश्वकर्मा म सुदूरपश्चिमबाट हालैमा बसोबास चाहिँ सिंहदरबारको पूर्वी गेटतिर बस्छु अनि पढ्ने चाहिँ अहिले पढिराको अनि जुन अहिले यो नागरिकता विवादमा परेर सांसद पद र गृहमन्त्री पद गुमाउनु भएको रवि लामिछाने हुनुहुन्छ उहाँ फेरि गृहमन्त्री पद पाउन लिनलाई खोजिराख्नु भएको छ हैन उहाँको यो कदम प्रति चाहिँ तपाईको के धारणा छ उहाँको कदम एकदम सर्वप्रथम के भन्न चाहन्छु भने फेरि जुन यो प्रक्रियाबाट गरिराख्नु भएको छ सफल होस् सफल भन्न चाहन्छौँ किनभने उहाँले हामी उहाँलाई थाहा छ उहाँले गर्नुभएको काम हामी सबैले थाहै छ कस्तो के हुनुहुन्छ भनेर यस्ता व्यक्तिले प्रत्येक कदममा अब हुन्छ नि जुन राजनीतिक यस्तो गर्दा केही कारणले गर्दा पछाडि पर्नुभएको होला तर त्यस्तो चाहिँ नहुनु पर्ने थियो खास तर हामीलाई अगाडि बढेकै चाहिँ राम्रो हो यदि उहाँभन्दा कोही यो राम्रोसँग सञ्चालन गर्ने कोही व्यक्ति हुनुहुन्छ भने आएकै राम्रो फेरि अब अरू हेरौँ भने त त्यस्तो अहिलेको अनुसार हेरौँ मेरो हेरौँ भनेपछि राजनीतिक अवस्थामा त्यस्तो कोही हुनुहुन्न उहाँकै राम्रो मेरो सोचमा त्यो पनि लाग्छ तर उहाँले पनि त्यही गर्नु पहिल्यैबाट नागरिकता बनाएकै राम्रै हुन्थ्यो यही कारणले गर्दा अब हेर्दा भने चाहिँ सबै ठाउँमा छ त्यो जस्तो खुट्टा तान्ने काम सबै ठाउँमा छ त्यही हो भन्नुपर्छ अर्को म हरि तिमन सिन्हा अब यही स्वास्थ्य व्यवसायी भनौँ अनि जुन अहिले नागरिकता विवादमा परेर रवि लामिछाने चाहिँ सांसद पद गृहमन्त्री पदबाट हटाएर फेरि गृहमन्त्री पदको लागि दाबी गर्दै हुनुहुन्छ उहाँको यो निर्णयलाई चाहिँ के भन्नुहुन्छ यो निर्णय उहाँको दाबी त जायजै हो जस्तो लाग्छ किनभने सरकार गठनकै प्रक्रियामा हुँदा जुन गठबन्धन चार दलीय गठबन्धनको आपसी समझदारीमा भागभन्डाकै हिसाबले सायद गृहमन्त्री रासोपालाई लगायत प्रधानमन्त्री माओवादी केन्द्रलाई अरू एमाले सहितको गठबन्धनमा जाँदाखेरि आन्तरिक सहमतिमा भएको हिसाबले अहिले टेक्निकली केही इस्युले गर्दा उहाँ बाहिरिएको चाहिँ देखियो तर अब गठबन्धनलाई कन्टिन्यू गर्ने हो भने त उहाँले दाबी गर्नु स्वाभाविकै हो जस्तो लाग्छ अहिलेको लागि त यस्तो छ गृहमन्त्री रवि लामिछाने भएको ठिक किन पनि ठिक लाग्छ भने यहाँभन्दा अगाडि यतिका वर्ष मलाई लाग्छ म जन्मे हुर्केर अहिले यसो बुझ्ने हुँदासम्म धेरै गृहमन्त्री आए गए तर रिजल्ट आउने खालको नतिजा कुनै पनि मन्त्रीबाट पाइएन अब अहिले रवि लामिछाने जुन गृहमन्त्री भइसकेपछि सायद 33 दिन मन्त्रालय सम्हालेको अवस्थामा जति अलिकति अब चाहिँ देशमै केही परिवर्तनको आभास सुरु भयो है भन्ने सम्मको चाहिँ अवस्था थियो अब भ्रष्टाचारदेखि लिएर अब शान्ति सुरक्षादेखि लिएर सबै कुरालाई चाहिँ उहाँले अलिकति आन्तरिक रूपमा अध्ययन गर्दै हुनुहुन्थ्यो र केही कुराहरू अब देखिने गरी रिजल्ट ल्याउने गरी केही तयारीमा हुँदाहुँदै अब उहाँको यो नागरिकता इस्युले अब आउट हुनु पुग्यो होइन अब यसमा चाहिँ व्यक्तिको दोष भन्दा पनि यो कार्यशैली यो देशको प्रणाली नै अलिकति गलत भयो कि भन्ने लाग्छ अब यदि यो देशको तर्फबाट रवि लामिछानेज्यू चाहिँ गलत हुनुहुन्थ्यो भने निर्वाचन आयोगमा दर्ता हुँदादेखि नै प्रक्रिया हुनुपर्थ्यो अथवा नागरिकता दुईतिरको नागरिकता विदेशी नागरिक प्लस नेपाली त हाम्रो नेपाली राजनीतिमा धेरैजना विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ पहिला पनि अब नामै लिँदा त अन्यथा मैले नलिउँ तर धेरै हुनुहुन्छ मलाई लाग्छ अहिलेकै संसदमा पनि 1/3 सांसदहरू चाहिँ दोहोरो नागरिकताका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ अब त्यो सबैको नागरिकता छानबिन नहुनु अब यो अदालतमा पनि परेका मुद्दाहरू ठुल्ठुला घोटालाका काण्डहरू अहिलेसम्म वर्षौँसम्म पेन्डिङ रहनु र एउटा व्यक्तिको इस्युलाई चाहिँ रातारात 3 दिनभित्र 1 हप्ताभित्र चाहिँ फैसलै हुनु होइन यो सबै अब काहीँ न काहीँ कसै न कसैको यो मिलेमतो अथवा अलिकति काम गर्छु भनेर अगाडि आएको व्यक्तिलाई पार्टीलाई छायामा पारेर पुरानै दलहरूले पुरानै शैलीमा चाहिँ अब अगाडि बढ्न चाहेको हो कि जस्तो पनि देखिन्छ तर रवि लामिछानेज्यूको व्यक्तिगत हिसाबले हेर्दा चाहिँ उहाँ जतिको पढे लेखेको बुझेको र सबैलाई समेटेर अथवा मतलब व्यतिथिको लागि चाहिँ बुलन्द आवाज लिएर अगाडि बढ्दै गरेको व्यक्तिले आफ्नै नागरिकताको विषयमा अलिक गहिरेर सोच्नु नसक्नु चाहिँ उहाँको पनि कमजोरी हो कि जस्तो चाहिँ लाग्छ तर त्यही एउटा इस्युले गर्दाखेरि उहाँ साँच्चीकै ठुलै अपराधै गरेर आएको जस्तो गरी फसाइयो त्यो चाहिँ गलत हो Thank you.